अङ्गुरलाई कस्तो मान्नुहुन्छ कमेन्ट गर्नुलाई है साथी हो। पानी चार्ने पानी नभएर अलि चुकिलो छ, नत्र त अङ्गुर मिठै छ। बजारमा 200 रुपियाँ 280 रुपियाँ केजी छ भनेपछि यहाँ आफ्नो घरमा फलाएको फल खान पाइन्थ्यो। अलि पानी छैन के, पानी नभएर 220 मिटर लम्बाइ खनेको पानी बत्तीले तान्दैन, वेट छैन। त्यसै कारणले सुर्खेत कर्णालीमा अन्धकार छ, बत्ती नभएर। पानी पनि छैन, बत्ती पनि छैन, अन्धकार छ कर्णालीमा। नभए खेल भन्नुवाला साथी ल हेर्नु कस्तो मान्नुहुन्छ कमेन्ट गर्नुलाई। मिठो लाग्छ नि कमेन्ट गर्नुलाई यो अङ्गुरलाई। कमेन्ट गर्नुला। सुर्खेतमा अन्धकार छ बत्ती नभएर। कति मिठा अङ्गुर, कति मिठो। यी साँच्चै हो क्या।